imagecover.com. भूमाफियाले मालपोत कर्मचारीहरूको मिलोमतोमा बालुवाटार स्थित ललिता निवास क्याम्पको सरकारको नाममा रहेको 113 रोपनी जग्गा विभिन्न व्यक्तिको नाममा बिक्री गर्न सफल भएको खुलासा भएको छ। सरकारले ललिता निवासको 113 रोपनी जग्गा हिनामिना बारे छानबिन गर्न गठित उच्च स्तरीय छानबिन समितिले 2021 सालमा सरकारले मुआवजा दिएर अधिग्रहण गरेको ललिता निवास क्याम्पको उक्त जग्गाको सत्य तथ्य पत्ता लगाउन सरकारसँग छानबिन गर्न सिफारिस समेत गरिसकेको छ। मन्त्री परिषदको बैठकले उक्त 113 रोपनी जग्गा रोक्का राख्न पत्राचार गरे पनि दिल्ली बजार मालपोत कार्यालयबाट उक्त जग्गाको मिसिल नै बेपत्ता बनाएको कारण जग्गा रोक्न सरकारलाई हम्मे हम्मे परेको छ। मालपोत कार्यालयबाट मिसिल बेपत्ता हुनु हराउनु भनेको यो कुनै नौलो कुरा होइन। ठुलो ठुलो क्षेत्रफलका जग्गाको मिसिल भूमाफियाहरूको चलखेलमा पटक पटक बेपत्ता हुँदै आएको पनि हामीले सुन्दै आएका छौँ। पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदनमा पनि उक्त कित्ता नम्बरको मिसिल फेला नपरेको उल्लेख गरेको थियो। सरकारले जग्गा रोक्का गर्न सहजीकरणको लागि दिल्ली बजार मालपोत कार्यालयका प्रमुख विश्वराज मरासिनीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन गरिसकेको छ। यसै विषयमा कुरा गर्न हामी भूव्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका प्रवक्ता जनकराज जोशीका पुगेका थियौँ। उहाँ यस विषयमा के भन्नुहुन्छ त? मन्त्री परिषदको निर्णय अनुसार रोक्का गर्ने विषयमा हामीलाई निर्देशन प्राप्त भएको छ मन्त्री परिषदबाट, र हामीले चाहिँ यो रोक्का गर्ने क्षेत्राधिकार भएको नापी कार्यालय दिल्ली बजारलाई रोक्का गर्न भनेर लेखी पठाइसकेको अवस्था हो, र नापी कार्यालय दिल्ली बजारले त्यो विषयमा हेरेर अध्ययन गरेर रोक्का गर्ने काम गरिरहेको छ। र यसै विषयलाई सहजीकरण गर्नका लागि मालपोत तथा भूमि सुधार कार्यालय काठमाडौँ दिल्ली बजार अफिसको प्रमुख मालपोत अधिकृत ज्यूको संयोजकत्वमा एउटा कार्यदल पनि गठन भएको छ। उहाँहरूले हेरेर यसलाई रोक्का गर्ने काम गरिरहनु भएको छ। केही कित्ताहरू रोक्का हुन दुविधा परेको अवस्था हुन सक्ला, मलाई ठ्याक्कै यो विषयमा मैले पनि बुझ्नु पर्ला, तर रोक्का गर्ने काम भइरहेको छ र केही उसमा चाहिँ यदि भएको छैन भने एक दुई दिनभित्र हेरेर रोक्का गर्ने काम सम्पन्न हुन्छ। यस विवादित जग्गाको छानबिन गर्ने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पाएको छ। यी दुईटा निकायले छानबिन कतिसम्म अगाडि बढाउने हो र कतिको सार्थकता दिने हो त्यो त हेर्ने बाँकी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन कुमार थापाको साथमा दीपक श्रेष्ठ, काठमाडौँ। फर मोर न्युज एन्ड अपडेट्स सब्सक्राइब, लाइक एन्ड फलो अस।